नमस्ते सबैजना, म भुवन कोचमीको तर्फबाट आज फेरि अर्को मेन्टरिङ 101 को सेसन लिएर आएको छु। सो आजको हाम्रो सेसनमा चाहिँ लाछेरिङ ग्लान तामाङजी हुनुहुन्छ। उहाँ चाहिँ वेभ म्यागजिनसँग इन्भल्भ हुनुहुन्छ। सो वेभ म्यागजिन भने चाहिँ अलिकति नस्टाल्जिक हुन्छ कि मलाई हामी अलि धेरै नै वर्ष अगाडि यङ हुँदाखेरि चाहिँ अहिले पनि यङ त यङ नै छौँ, तर पनि धेरै अगाडि चाहिँ हामीले यो वेभ म्यागजिन चाहिँ वेट गरेर एकदम किन्नलाई आतुर हुन्थ्यो। त्यति बेला हाम्रो लागि युथहरूलाई रिप्रेजेन्ट गर्ने म्यागजिन भनेको वेभ मात्र थियो त्यति बेला नेपालमा चाहिँ। सो वेभ म्यागजिन भन्ने बित्तिकै अलिकति इमोसनल मेमोरिजहरू पनि ट्रिगर गर्छ गर्नु चाहिँ। सो हिज छिरिङजी चाहिँ मिडिया कम्युनिकेसन एक्सपर्ट हुनुहुन्छ अनि हिज अल्सो इन्भल्भ इन सोसियल डेभलपमेन्ट प्रोफेसनली। अनि त्यसपछि वेभ म्यागजिनमा चाहिँ हिज दि एडिटर, अहिले एज एन एडिटर काम गरिरहनु पनि भएको छ। अनि मित्र समाजमा पनि इज इन्भल्भ एज ए रिसर्च एन्ड रिसोर्स डेभलपमेन्ट म्यानेजर। यो चाहिँ एकदमै ब्रिफ, एकदम छोटो उहाँको इन्ट्रोडक्सन हो। आइएम स्योर हि इज गोइङ टु मेक इट अ लिटल बिट बेटर। अलिकति ब्रिफ र डिटेलमा पनि दिनुहुन्छ भन्ने आश गर्छु। सो मबाट धेरै कुरा सुनिरहनु भन्दा पनि छिरिङजीलाई नै लेट्स जस्ट वेलकम हिम अन द स्क्रिन एन्ड देन गेट दिस गोइङ है त। हाई छिरिङजी। हाई, हेलो भुवनजी, नमस्कार। नमस्ते नमस्ते। छिरिङजी, मैले चाहिँ त्यो सुरुमा अलिकति वेभ म्यागजिनको पनि भनेको थिएँ कि सो वेभ म्यागजिनले चाहिँ अलिकति इमोसनल मेमोरिजहरू पनि ट्रिगर गर्छ। यसको हिस्ट्री अलिक पुरानै छ नि होइन। वेभ म्यागजिन भने त हामी एकदमै यङ हुँदाखेरि पनि आई रिमेम्बर कि सायद बुधबार आउँथ्यो कि क्या विकली थियो जस्तो लाग्छ मलाई। बुधबारलाई चाहिँ वी वुड वेट, अनि हाम्रो 3-4 साथीको टिमहरू चाहिँ गएर एउटा वेभ म्यागजिन चाहिँ जहिले पनि लिएर आउँथ्यो। अनि दे वुड बी अ सेन्टर फोल्ड जुन चाहिँ एउटा पोस्टर जस्तो पनि आउँथ्यो हाम्रो भित्तामा टाँस्नको लागि। सो त्यो मेमोरी चाहिँ मेरो ट्रिगर गर्छ। एम आई करेक्ट कि इज वेभ म्यागजिन भनेर चाहिँ भर्खर 10-15 इयर्स मात्र भयो? अब हामीले 2019 मा वी सेलिब्रेटेड 25th एनिभर्सरी वेभ म्यागजिनको होइन। सो इट्स बिन मोर देन 25 इयर्स वेभ म्यागजिन सुरु भएको। र तपाईँले भन्नुभयो जस्तै एकदमै नस्टाल्जिक हुन्छ, एकदमै धेरै कुरा याद आउँछ। तपाईँलाई सेन्टर फोल्ड याद आउँछ, तपाईँलाई लिरिक्स बुक याद आउँछ होइन, कन्टेन्ट्सहरू याद आउँछ। त्यस्तो मलाई पनि हुन्छ बिकज when वेभ फर्स्ट पेनिट्रेटेड द मार्केट आई वाज इन क्लास 4 भनेको चाहिँ त्यो 1994 को अगस्तदेखि सुरु भएको वेभ म्यागजिन। सो अहिले पनि कन्टिन्यू छ। र अब यो वेभको कन्टेन्ट्स भन्दाखेरि चाहिँ युथको भ्यारिड इन्ट्रेस्टहरूलाई चाहिँ हामीले केटर गर्छौँ। बीट म्युजिक, मुभिज, इन्टरटेनमेन्ट, फ्यासन, सोसियल कजेस। सो यो सबै कजेसको चाहिँ सबै इस्युजको चाहिँ एउटा के हो भने मिक्स ब्याग हो वेभ म्यागजिन। सो अहिले पनि हामीले त्यसलाई नै कन्टिन्यू गरिरहेका छौँ। सो वेभलाई धेरैजनाले मन पराउनु भएको छ, तपाईँले मन पराउनु भएको छ, सबैले मन पराउनु भएको छ। थ्याङ्क यू भेरी मच। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै प्रेसर छ क्या, यसलाई वेभलाई अलिक राम्रो गर्नुपर्छ भनेर ब्याक अफ आवर हेड त्यस्तो प्रेसर्सहरू चाहिँ छ। सो वी आर डुइङ इट। थ्याङ्क यू। यु आर डुइङ इट डेफिनेटली। अनि छिरिङजी, मैले ओके, सो यो फर्मल नेम चाहिँ लाछेरिङ हो, तर यो फ्रेन्ड्स एन्ड पिपल युजली कल यु छिरिङ होइन? हो, लाछेरिङ भनेपछि चाहिँ एकदमै धेरैलाई गाह्रो हुँदो रहेछ कि। खासमा यसको लागि चाहिँ यो चाहिँ अब काइन्ड अफ आई वुड लाइक टु से इट्स अ फर्मेन्टिभ अफ 2 वर्ड्स। ला भनेको चाहिँ भगवान, छिरिङ भनेको लामो आयु। सो छिरिङ भनेको चाहिँ एकदमै कमन नाम छ, सबै धेरैजनाको हुन्छ, तामाङ, शेर्पा होइन। सो मेरोमा चाहिँ अगाडि ला थपिएको छ। सो लाछेरिङ भगवानको जस्तै लामो आयु भनेर राखेको छ। तर लाछेरिङ भन्दा एकदम गाह्रो हुन्छ। सो एभ्रिवान, मोस्ट अफ माई फ्रेन्ड्स एन्ड माई near and dear ones, they call me छिरिङ। तपाईँले पनि छिरिङ भन्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू छिरिङजी। छिरिङजी, अनि ओके, मैले एउटा चाहिँ भनौँ न एउटा सानो इन्ट्रोडक्सन चाहिँ दिएँ हजुरको। तर हाउ वुड यु इन्ट्रोड्युस योर सेल्फ के कसैको अगाडि गएर चाहिँ हु इज छिरिङ भनेर कसैले सोध्यो भने हाउ वुड यु रेस्पोन्ड? अब प्रोफेसनली भन्नुपर्दाखेरि चाहिँ त्यही हो। आई एम द editor of Way magazine, and plus I work at MITRA Samaj. It's an NGO, and we specialize in conducting research and development activities based on communications.
सो प्रोफेसनली चाहिँ त्यही हो, डेभलपमेन्ट सेक्टरमा काम गर्छु, एउटा डेभलपमेन्ट इस्युजहरू धेरै धेरै हुन्छ. सो वी आर वर्किङ अन वास, वी आर वर्किङ अन ट्युबरक्लोसिस, HIV, एड्स, हाइजिनको कुराहरूमा हामी काम गरिरहेका छौँ. सो यो डेभलपमेन्ट सेक्टरमा चाहिँ मेरो त्यसरी अगाडि जान्छ. वेबमा चाहिँ अघि भनिहालेँ, युथको भ्यारिड इन्ट्रेस्टहरूलाई हामीले डिफ्रेन्ट तरिकाबाट चाहिँ हामीले पब्लिस गर्छौँ, त्यसलाई उजागर गर्छौँ र पब्लिस गर्छौँ. र अब बिसाइड्स द्याट, अब के अरे प्रोफेसनली भन्दा बाहिर रहेर चाहिँ छिरिङ कस्तो छ भन्दाखेरि चाहिँ छिरिङ अब मलाई लाग्छ म अनेस्ट छु, सोझो छु होइन, बदमास छैन. अब अलिअलि बदमास गरिन्छ होला होइन, त्यो जस्तो छैन. I love my life, I love my family, I love my career, I'm hardworking. धेरै जस्तो टाइम म काम गरिरहेको हुन्छु. अनि sometimes in my leisure times, I do listen to music, I watch movies, I sleep, I eat, I play guitars, I sing, I hang out with my friends too. अलिकति रमाइलो मलाई पनि गर्न मन लाग्छ. मलाई त्यो झै झगडामा चाहिँ इन्भल्भ हुनु मन लाग्दैन. सो इट्स अल अबाउट फन. I love to be engaged in fun activities. Awesome. मेरो सायद फलोअप क्वेसन त्यही नै हुन्थ्यो होला, भनौँ न प्रोफेसनली बाहेक पर्सनली के कस्तो हुनुहुन्छ भनेर. सो यु एन्सर्ड द्याट होइन. यु लभ बिङ इन्भल्भ इन फन एक्टिभिटिज. त्यसले तपाईँको नेचरको बारेमा पनि सेज अ लट अबाउट यु, डेफिनेटली. तर जस्ट टु अन्डरस्ट्यान्ड यु अ लिटल बिट बेटर होइन, वाट इज यर बिगेस्ट प्यासन भनिन्छ नि तपाईँको, विदाउट विच यु वुडन्ट बी छिरिङ? अब एकदमै यो प्यासन हबी भनेको चाहिँ देयर आर टु डिफ्रेन्ट थिङ्स होइन. अनि प्यासनमा चाहिँ मलाई लाग्छ हामीहरूमा एकदमै यो म यसमा प्यासनेट छु भनेर चाहिँ त्यस्तो एकदमै कम छ जस्तो लाग्छ क्या मलाई. इभन माइसेल्फ, मलाई पनि एकदमै मेरो केमा हो त प्यासन भन्ने कुराहरू मैले सोच्छु होइन. मेरो प्यासन त्यस्तो मैले भेटाउँदिनँ. हबी चाहिँ छ अब धेरै, अघि भने जस्तै. अब तर प्यासनेट, अब के कुराले मलाई खुसी हुन्छु, म के कुरा गर्दाखेरि चाहिँ म लागि पर्छु. अब प्यासनेट हुनु भनेको चाहिँ के हो भन्दाखेरि एउटा कुनै काममा लागिरहनु, त्यसलाई चाहिँ अब अल्छी नमानिकन त्यो काम जति गर्दा उति नै इन्ट्रेस्टिङ हुँदै जाने, त्यस्तो काम गर्नका लागि चाहिँ प्यासन चाहिन्छ र प्यासनेट भइन्छ त्यस्तो काम गर्नलाई. सो त्यस्तै काम म एकदमै प्यासनेट भएर लाग्ने काम के हो भन्दाखेरि चाहिँ माई वर्क. I love writing. I love writing proposals. I love writing project reports. I love writing articles, editing articles. So the overall जुन चाहिँ writing-सँग related जुन चाहिँ activities-हरु छ अहिले यो professionally भन्दाखेरि, सो त्यो चाहिँ मलाई मेरो प्यासन हो जस्तो लाग्छ. र मलाई जति काम गर्दाखेरि पनि त्यो चाहिँ मलाई त्यस्तो थाकेको फिल हुँदैन कि. सो that's where I'm passionate about. ओके, awesome. सो राइटिङ चाहिँ इज यो मेन प्यासन. त्यो गर्दाखेरि थाकेको जस्तो फिल हुँदैन. यु अल्सो सेड कि प्यासन भनेर चाहिँ सबैजना धेरै जसो मान्छेहरू चाहिँ लागिरहेको हुँदैन. सो when people say कि you have to find your passion भनेर चाहिँ हामी यङ्स्टर्सहरूलाई भनिरहेको हुन्छौँ, are we putting them under undue भनौँ न प्रेसर, जुन चाहिँ उनीहरूले मेबी अनडिजर्भिङ प्रेसरमा हालिरहेछौँ to find that specific passion भनेर? They should be allowed to explore their possibilities first of all. होइन, जेमा पनि अब उहाँलाई के अरे यो युथहरूलाई चाहिँ इन्ट्रेस्ट केमा छ त भन्दाखेरि थाहा हुँदैन, रियलाइज भएको हुँदैन त्यो टाइममा. इभन मलाई पनि रियलाइज भएको थिएन मेरो प्यासन कहाँ छ. इट टुक मी सो मेनी इयर्स टु फाइन्ड माई प्यासन. सो युथलाई चाहिँ के गर्नुपर्छ भने हरेक कुरामा इन्भल्भ गराउनुपर्छ पेरेन्ट्सहरूले. सो के अरे डिफ्रेन्ट डिसिप्लिनमा होला, बी इट इन म्युजिक, बी इट इन रिडिङ अर ट्राभलिङ प्लेसेस. त्यस्तो कुराहरूमा चाहिँ हरेक कुरामा इन्भल्भ गराइसकेपछि अनि एनालाइज गर्नुपर्छ कुन कुरामा चाहिँ धेरै इन्ट्रेस्ट रहेछ. सो युथ आफैले पनि यो कुरामा चाहिँ मलाई इन्ट्रेस्ट छ भनेर त्यो रियलाइजेसनको प्रोसेसमा आउँछ. एन्ड देन दे क्यान फाइन्ड देयर प्यासन. ओके, एन्ड देन दे क्यान फाइन्ड देयर प्यासन. सो उनीहरूलाई इन्भल्भ गराउनु पर्यो, एक्सपोजर दिनु पर्यो. अनि अल्सो एज प्यारेन्ट्स, तपाईँले चाहिँ प्यारेन्ट्स एन्ड टिचर्स पनि भनौँ होइन, यु निड टु पे अटेन्सन टु वाट दे सो इन्ट्रेस्ट इन. अनि त्यसपछि चाहिँ मेबी विल डिस्कभर देयर प्यासन.
So what does writing, you said writing is your passion. What does writing actually do for you? It broadens my mind. It Okay. gives me knowledge, it gives me information, new information, and it gives me an opportunity to put my things, my ideas, my knowledge into an order. किनभने राइटिङमा कस्तो हुन्छ भने it starts with reviewing the literature of a new subject. You broaden your mind. त्यसपछि आएर त्यो स्ट्रक्चरलाई पढिसकेपछि चाहिँ अब यो यसको बारेमा जुन चाहिँ इस्युमा जुन चाहिँ टपिकमा लेखिन्छ होइन त्यसको नलेज थाहा हुन्छ त्यसमा ग्याप थाहा हुन्छ क्या so once you find the gap you will get a chance to identify the information or the knowledge that will fill the gap. That's where the reporting process comes in. So your gap identify भइसकेपछि चाहिँ literature review बाट gap identify भएपछि चाहिँ and then you go for reporting, you ask people, you study a lot of other materials, you interview people, you meet other your friends, you take some sources, references. अनि त्यसपछि आएर त्यसको एउटा नयाँ कन्टेन्ट बन्छ, न्यू राइटअप बन्छ होइन. सो इट विल गिभ अनदर शेप to your question, your research question, or it will give the answers to the questions of your article of a particular topic. So your writing process मा चाहिँ के हुन्छ र मलाई के दिन्छ भन्दाखेरि सर्टमा भन्नु पर्दाखेरि चाहिँ नयाँ कुराको नलेज दिन्छ अनि त्यो नयाँ कुरालाई चाहिँ प्रेजेन्ट गर्ने तरिका दिन्छ र त्यो प्रेजेन्ट गर्दाखेरि चाहिँ नयाँ कुरा आउँछ क्या. सो त्यसले नै मलाई मोटिभेट गर्ने हो राइटिङमा चाहिँ. Okay, so you identify the gap and you will kind of realize how to fill that gap हैन भनेपछि नयाँ नलेज आउँछ, नयाँ पर्सपेक्टिभ आउँछ. awesome. तर यसलाई चाहिँ भनौँ न म सायद यो क्वेसनको एन्सर तपाईले गरि पनि सक्नु भएको छ तर I just want to go a little further and ask you what's so exciting about this? Exciting about writing? About writing and finding the gap and filling it in and भनौँ न नयाँ knowledge चाहिँ you discover something new भन्नुभयो अथवा you gain knowledge भनेर. What is so exciting about all of this? And getting new information gives me excitement. Okay. So it's all about getting new information. And it's all about shaping the new information in a new order, and the fresh information in a new order, in a new presentable order. So त्यसले नै excitement दिन्छ भन्छु म चाहिँ. Okay, so new information ले नै तपाईलाई excitement दिन्छ. Nice. Shiringji, you've said कि you're media communication expert भनेर हैन. What does that actually mean? मिडिया or communication, मिडिया र कम्युनिकेसनको के हो भन्दाखेरि इन्फर्मेसनलाई चाहिँ रिडर्सको सामुन्ने राख्ने एउटा मिन्स, एउटा मेथड, एउटा टेक्निक हो होइन. सो मेरो यो मिडिया एन्ड कम्युनिकेसन भनेर मैले किन भनेको भन्दाखेरि चाहिँ सो विथ द युज अफ मिडिया, विथ द युज अफ कम्युनिकेसन, किनभने हामीले चाहिँ नट ओन्ली मेरो म्यागजिनमा मात्र होइन, while I work at MITRA Samaj, I explore my possibilities, I disseminate the new information from different media vehicles, be it radio, be it television, magazines, newspapers, or social media पनि हैन. So यो इन्फर्मेसनलाई चाहिँ रिडर्स समक्ष पुर्याउने, टार्गेट अडियन्स समक्ष पुर्याउने to improve their lives. So with the use of different media vehicles, त्यही भएर चाहिँ मैले media and communication गरेको, किनभने with the use of media I communicate with the people. Okay, with the use of media you communicate with the people. Shiringji, अलिकति तपाईको पर्सनल लाइफतिर पनि जाउँ. Where were you born and where did you grow up? म चाहिँ नागाल्यान्ड भन्ने ठाउँ छ इन्डियाको, त्यहाँ चाहिँ जन्मेको हो. किनभने मेरो बाजे त्यहाँ बिजनेस गर्न जानु भएको थियो एन्ड ही सेटल डाउन फर सम इयर्स. अनि मेरो बुवा पनि त्यहीँ हुर्किनु भयो. अनि when he came to Kathmandu, he fell in love with my mother, and then they together went back to Nagaland, and that was the place where I was born. This was when I was 2 years old. I came to Kathmandu, and since then I pursue my education here. And so that's why I have to say that I was raised in Kathmandu. Okay.
एकदमै इन्ट्रेस्टिङ होइन. सो यु वर बोर्न इन नागाल्यान्ड, तर यु केम ब्याक हियर अगेन एट when you were 2 years old, अनि you grew up in Kathmandu, and you studied in Kathmandu as well. सो छिरिङजी, म चाहिँ भनौँ न, काठमाडौँमा जन्मिँदाखेरि भन्दा पनि जन्मेँ, अनि त्यसपछि when we were like 10, 12, 13, 14 years old, हामी चाहिँ लुकमारी भेट्टाइ खेल्ने, चोर पुलिस खेल्ने हुन्थ्यो होइन. अब त्यति बेला इन्टरनेट त खासै हुँदैन थियो. So what are some of the things you did when you were growing up, when you were that young, 10, 12 years old हुँदाखेरि? हामीले पनि त्यस्तै हो, त्यतिखेर अब जस्तो गेम हुँदैन थियो होइन. हामीले चोर पुलिस खेल्यौँ, सेक्काई भन्ने खेल्यौँ होइन, गुच्चा पनि खेल्यौँ, के अरे चोर पुलिस खेल्यौँ. त्यसपछि त्यो के अरे अरू अरू डिफ्रेन्ट त्यस्तै फिजिकल एक्टिभिटिजहरू, गेम्सहरू पनि थियो. अब त्यतिखेर चाहिँ अनि अर्को भिडियो गेम्सहरू पनि हुन्थ्यो होइन, निन्टेन्डो, यस्तो गेम बोय, यो गेमहरू पनि हुन्थ्यो. सो टिभी यस्तो खालको गेम्सहरू पनि खेलिन्थ्यो. अब देन अर्को फिजिकल एक्टिभिटिज भनेको आई युज टु गो फर साइक्लिङ, त्यस्तै गेम्सहरू खेलिन्थ्यो सानोमा. नाइस, असम. भनेपछि तपाईँको हाम्रो चाइल्डहुड झन्डै उस्तै नै थियो. नाइस, असम. मैले सेक्काई चाहिँ बिर्सिरहेको थिएँ. हामी पनि सेक्काई तर त्यो मैले लास्ट 2-3वटा एपिसोडमा सम्झिन खोज्दाखेरि पनि आई कुडन्ट रिकल द्याट. तर थ्याङ्क यू सो मच. त्यति बेला खेल्दाखेरिको साथीहरू, are you connected with any of those friends? Ki you have new friends? Who are your friends at the moment? अब त्यो सेक्काई खेल्ने अनि चोर पुलिस खेल्ने, धेरै खेल्ने चाहिँ मैले नेबरहुड फ्रेन्ड्सहरूसँग चाहिँ मैले अहिले त्यो सम्झना आएको हो होइन. अब धेरै साथीहरू चाहिँ मेरो भाइ बहिनीहरू नै थिए. मेरो भाइहरू, मेरो कजन्स भाइ, मेरो बहिनी होइन. र अहिलेसम्म पनि हामी कनेक्टेड चाहिँ छौँ. अब दाजुबहिनीहरूसँग त के अरे दाजुभाइ बहिनीहरूसँग त भइहाल्छ, तर मेरो नेबरहुड फ्रेन्ड्सहरूसँग पनि 1-2जनासँग चाहिँ छन्. सो अरूसँग चाहिँ त्यस्तो अहिले छैन. अहिले कनेक्टेड त्यति साह्रो हामी भेट्दैनौँ. वाइल्स अरूहरूसँग चाहिँ हामीले रेगुलरली भेट भइरहेको हुन्छ. तर स्कुलको कुरा गर्ने हो भने मेरो चाहिँ मैले 2टा स्कुल पढेँ. फर्स्टमा फ्युचर स्टार स्कुल पढेँ 1995सम्म. सो 1996देखि अर्को स्कुल गएँ, आइजे पाइनियर स्कुल. सो आइजे पाइनियर स्कुलको साथीहरू चाहिँ अहिलेसम्म पनि हामी भेट्छौँ होइन, अहिले गर्छौँ. र त्योभन्दा अगाडि फ्युचर स्टारसम्मको चाहिँ अब धेरै सानो हामी होइन, क्लास 5सम्म थियौँ. अब त्यहाँ साथीहरूसँग चाहिँ कोही बेला हामी भेट्छौँ. कुराकानी चाहिँ हुन्छ फेसबुकमा होइन, तर कोही बेला मात्रै भेट्छौँ. असम, असम छिरिङजी. कुनै बेला भेट्नुहुन्छ भन्नु पनि त्यो पनि ठुलै कुरा हो, टु किप द्याट कनेक्सन होइन. सो हाउ इम्पोर्टेन्ट डु यु थिङ्क फ्रेन्डसिप इज, अनि वाइ? इट्स भेरी इम्पोर्टेन्ट. अब किन भन्दाखेरि चाहिँ अब कतिवटा कुराहरू हुन्छ, सेयरिङ गरिन्छ, कतिवटा सपोर्टहरू साथीले दिन सक्छ ताकि अरूले दिन सक्दैन होइन. सो कतिवटा चाहिँ कति टाइममा चाहिँ यु सुड ह्याभ फन मोमेन्ट्स. सो फन मोमेन्ट्स अनि त्यो हेल्पिङ आउट इच अदर, के अरे रमाइलो पनि गर्ने, दुःख बेला साथ पनि दिने, त्यस्तो बेलामा चाहिँ साथीहरू चाहिन्छ. र फ्रेङ्कली आफ्नो कुराहरू पनि राख्न सकिन्छ नि त. सो त्यो कारणले पनि हो. अनि that's why friendship is very important. Awesome. That is why friendship is very important. छिरिङजी, हामी obviously सबै साथीसँग we were not equally close. कोहीसँग अलिकति बढी इमोसनली क्लोज हुन्छौँ अथवा सेयर गरेर हुन्छौँ हाम्रो इस्युजहरू पनि, प्रब्लम्सहरू पनि. सो what kind of people do you allow in your inner circle, के जहाँ चाहिँ you're comfortable sharing with them your emotional issues? Who are humble, who are honest, and who themselves don't hide their things, or who support me open-heartedly. So यस्तो खालको साथीहरूलाई चाहिँ म आफ्नो सर्कलमा छेउमा राख्न चाहन्छु र राख्छु पनि भनौँ न. Okay, who are humble, who are honest, and who don't hide. Okay, awesome. Since you're working with youth magazine होइन, वेभ म्यागजिनसँग आबद्ध हुनुहुन्छ, हामी अहिले चाहिँ भनौँ न एकदमै युथ लिडरसिपको पनि कुरा गरिरहेको हुन्छौँ. युथ लिडरसिप भयो भने चाहिँ नेपालको फ्युचर चेन्ज हुन सक्छ भन्ने कुरा पनि भइरहेको हुन्छ. How do you look at that whole conversation around youth leadership?
अब youth leadership is very important. हामीले अब धेरैजनाले भन्छ अनि which I also believe कि youth leadership नै very important छ अहिलेको हाम्रो countryमा, be it in politics, be it in other sectors as well. अब त्यो youth leadership को लागि चाहिँ हामीले तयार बनाउन सकेको छ कि छैनौँ त हाम्रो युथलाई भन्ने कुरा चाहिँ हामीले त्यो सोच्नुपर्छ। सो त्यो सोच्दाखेरि चाहिँ हामीले कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि हाम्रो फ्यामिलीको उनीहरूको अपब्रिङ्गिङ कस्तो थियो, फ्यामिलीबाट उनीहरूको एजुकेसन कस्तो सिस्टम थियो, उनीहरूको चाहिँ अब अघि भनेको जस्तै उनीहरूको प्यासन पत्ता लगाउने खालको हामीले सपोर्ट गरेको छ कि छैन। सो त्यो प्यासनलाई चाहिँ हामीले ट्रिगर, त्यसलाई चाहिँ हामीले तिखार्ने कामहरू गरिदिएको छ कि छैनौँ। सो यो सबै कुराहरू सँगसँगै यो सबै कुराहरू प्रायोरिटी वाइजमा आयो भने चाहिँ यो युथ चाहिँ एउटा राम्रो लिडरको रूपमा चाहिँ अगाडि बढ्न सक्छ। अब यो अपब्रिङ्गिङमा एकदमै ठुलो के अरे धेरै कन्ट्रिब्युसन गर्न सक्छ। किन भन्दाखेरि हामीले लिडर चाहिन्छ, वी डोन्ट निड बस। सो देयर आर सम डिफरेन्सेस बस र लिडर्समा होइन। सो हामीलाई चाहिँ कस्तो हुन्छ भने अब लिडर बनाउन खोज्दा खोज्दा फेरि बस भइदियो भने देयर विल बी के अरे देयर विल बी मेनी प्रब्लम्स होइन। सो त्यस्तो पनि हुनसक्छ। सो त्यो अपब्रिङ्गिङमा त्यसलाई तिखार्दाखेरि, त्यसलाई होमवर्क गर्दा, त्यसलाई पछाडि सपोर्ट गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। ओके, यी कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ भन्नुभयो। तर इफ इट्स ओके टु आस्क, तपाईँले लिडर्स र बसमा धेरै फरक छ भन्नुभयो, एक दुईवटा डिफरेन्सेस भनिदिनु भयो भने अझ क्लियर हुन्छ कि हामीलाई पनि। ओके, सो यस्तो अब मलाई चाहिँ एउटा एकदमै मेन डिफरेन्स के हो भन्दाखेरि चाहिँ बसले चाहिँ आफ्नो स्टाफलाई या आफ्नो टिमलाई चाहिँ यो गर्नै पर्छ, यो हुनै पर्छ, आई मिन होइन, अनि एकदमै प्रेसर टाइपले गरिरहेको हुन्छ। त्यसलाई कस्तो भन्दाखेरि चाहिँ अलिक काइन्ड अफ डिक्टेटरसिप, एउटा डिक्टेटरसिपमा चाहिँ बिलिभ गरिरहेको हुन्छ होइन, त्यो फाउन्डेसन समातेर गरेर आउँछ। तर लिडर्सले के गर्छ भन्दाखेरि लिडर्सले एउटा टिम मेम्बर्सलाई चाहिँ, एउटा टिमलाई चाहिँ आफ्नै एउटा टिम मेम्बरको रूपमा, म पनि यही टिम मेम्बर हो, यो टिमको एउटा मेम्बर हो भनेर चाहिँ आफूलाई बुझाउँछ, सम्झाउँछ। अनि त्यसपछि आएर आफ्नो एउटा कुनै इस्युमा काम गर्दैछ भने त्यो इस्युमा राम्रो अन्डरस्ट्यान्डिङ बिल्डअप गराउँछ, सबैलाई अन्डरस्ट्यान्डिङ बिल्डअप गराउँछ, कन्सेन्सस बिल्डअप गराउँछ। अनि त्यसपछि एउटा एम, एउटा भिजन, गोलको राम्रो अन्डरस्ट्यान्डिङ दिन्छ लिडरले। अनि त्यसले गर्दाखेरि के हुन्छ भने आफ्नो टिम मेम्बर्समा पनि मोटिभेसन आउँछ र त्यो मोटिभेसन आएपछि सबैजना सँगै काम गरेर अगाडि जान्छ होइन। सो यस्तो खालको हुन्छ। तर वेयर एज बसले चाहिँ के भन्छ भने हि किप्स सम आइडिया सिक्रेटली एन्ड देन हि किप्स अन प्रेसराइजिङ इट्स टिम मेम्बर्स, इट्स मेम्बर्स टु वर्क अन द्याट। ओके, while putting so much of pressure. So that's the main difference between boss and leader. Okay, so it seems like what you're saying is bossले चाहिँ is not very transparent अनि dictatorial हुन्छ, अनि त्यसपछि he's just pushing his idea. लिडरले चाहिँ is more open, more collaborative, consensus खोज्छ भन्नुभएको थियो। अनि यो गर्नै पर्छ भन्ने किसिमले भन्दा पनि explain your ideas, त्यसरी कन्सेन्सस बिल्ड गर्दै he leads भनेर अथवा she leads। A leader also, gives an opportunity for his team members to speak, to give in ideas. So he analyzes the ideas, he builds a consensus, he clarifies the issues and bring all the team members together and go towards the goal. Okay, awesome छिरिङजी। कोहीले चाहिँ भनौँ न एज अ लिडर, इफ समन सेड कि तपाईँलाई मैले जति पनि ओपन भए पनि आई आस्क फर आइडियाज, तर मेरो टिम मेम्बर्सहरूले आइडिया दिँदैन, उनीहरू बोल्नै चाहँदैन भनेर, इफ दे केम एन्ड कम्प्लेन टु यु, योर सजेसन टु द्याट लिडर वुड बी वाट? मैले अलिक बुझेन, सरी। फेरि कुनै लिडरले आएर इफ द्याट लिडर कम्प्लेन्स टु यु कि म एकदमै ओपन छु, मेरो टिम मेम्बरसँग आइडियाजहरू मागिरहेको हुन्छु, बट दे नेभर सेयर देयर आइडियाज, उनीहरूले केही भन्दैन भन्यो भने चाहिँ what would your suggestion to that leader be? मलाई चाहिँ कस्तो लाग्छ भने अब ल टिम मेम्बर्सहरूलाई चाहिँ you build up an environment, you ask them to give in their ideas, but they aren't being able to do that. त्यसको लागि चाहिँ रिजन होला, त्यो
So I suggest the leader to find out the reason why his staff members aren't been able to give in the ideas. Maybe त्यसमा चाहिँ उनीहरूको staff development plansहरू पुगेको छैन होला. मेबी त्यो जुन चाहिँ एउटा टपिक आफ्नो इस्यु आफ्नो जुन चाहिँ प्रोजेक्टको बारेमा चाहिँ क्ल्यारिटी छैन होला प्रोजेक्ट टिम मेम्बर्सहरूलाई चाहिँ र टिम मेम्बर्सहरूलाई चाहिँ काइन्ड अफ एउटा एम्बिसन नहुनको पनि सक्छ किनभने unless and until they don't know the goal and the vision of the organization, they will not be able to find out how to reach there. So you could have lacking on सक्छ. So leaders should understand the capacity, aptitude of its team members, उनीहरूको capacity. So that's why in each and every organization there are so many different kinds of intervention that a leader should do, like training need assessment. होइन त्यसपछि आएर पर्फर्मेन्स अप्रेजल्सहरू गरिन्छ स्टाफ डेभलपमेन्ट प्लानहरू स्टाफको आफ्नो सेल्फ एडमिनिस्ट्रेड अब्जेक्टिभ्सहरू चाहिँ बुझ्न लाउँछ सो उनीहरूको अब्जेक्टिभ के हो टिम मेम्बर्सको उनीहरूको चाहिँ पर्फर्मेन्स अप्रेजल गरेर उनीहरूको पर्फर्मेन्स कस्तो छ सो उनीहरूको ट्रेनिङ निड एसेसमेन्ट केमा ट्रेनिङ चाहिन्छ सो यो कुराहरू बुझिसकेपछि चाहिँ र उसको चाहिँ यो त्यो सर्टेन प्रोजेक्टमा उसको नलेज के छ भनेर आइडेन्टिफाई गरिसकेपछि चाहिँ व्हेन अल अफ दिस इन्फर्मेसन कम फ्रम द्याट एसेसमेन्ट a leader can find out how to motivate his leaders or his team members, and what should he do to build up their capacity so that he could, gather the team members in his own grip and move towards the goal. Okay, awesome. Thank you, Shiringji. Shiringji, let us just suppose that you're giving 2 days training on leadership to CEOs of 10 top most companies in Nepal. नेपालको लिडरशिप तपाईले बुझेको हुनाले यो 2 दिनको लिडरशिप ट्रेनिङमा चाहिँ what are few things you should not miss के ट्रेनिङ दिनै पर्छ किनभने नेपालको कल्चर यस्तो छ लिडरशिप कल्चर यस्तो छ यो 2-3 वटा कुरा चाहिँ मैले दिनै पर्छ भन्ने चाहिँ के हुन्थ्यो होला अब त्यही अघि भनेको जस्तै किन ग्याप छ त भन्दाखेरि चाहिँ आफ्नो आइडिया राम्ररी प्रेजेन्ट गर्न सकेको छैन सो द्याट्स वाइ ट्रेनिङ केमा चाहिन्छ भने हाम्रो लिडर्सहरूलाई हाउ टु इफेक्टिभली पुट इन योर आइडियाज होइन एउटा कुरा त्यो भयो हुनसक्छ हाउ टु कम्युनिकेट हाउ टु पुट इन योर आइडियाज अमङ योर टिम मेम्बर्स एउटा त्यो भयो अनि अर्को कुरा चाहिँ अब अघि भनेको जस्तै बस एन्ड लिडरमा जुन चाहिँ डिफरेन्स छ र हाम्रोमा चाहिँ अब एउटा सर्टेन पोजिसनमा पुगिसकेपछि चाहिँ अनि हामीले चाहिँ आई एम द वान भन्ने एउटा जुन चाहिँ फिलिङ आउँछ त्यसलाई पनि मिनिमाइज गर्नुपर्छ सो हाउ टु मिनिमाइज द्याट एन्ड वाइ इज इट इम्पोर्टेन्ट भन्ने सेसनहरू हुनसक्छ सो त्यसले गर्दाखेरि चाहिँ एउटा के हुन्छ भने बस हुनु हुँदैन सो एउटा लिडर हुनुपर्छ भन्ने कुरा एउटा रियलाइजेसन आएर चाहिँ सो ही क्यान इन्हान्स हिज स्किल टुवर्ड्स बिङ अ लिडर त्यो गर्न सकिन्छ र यो डिफ्रेन्ट लिडर्सहरूले अर्को जान्नुपर्ने कुराहरू चाहिँ यो जुन चाहिँ अघि मोटिभेसनको कुराहरू कसरी गर्ने त टिम मेम्बर्सलाई चाहिँ कसरी आफ्नो कुरामा ल्याउने भन्ने कुराहरू पनि हामीले त्यो कुराहरू पनि सेसनमा राख्न सकिन्छ सो हाउ टु ब्रिङ योर टिम मेम्बर्स टुगेदर भन्ने कुराहरू पनि त्यसरी पनि प्लान गर्नु यिनीहरू कुराहरू चाहिँ छुट्याउनु हुँदैन जस्तो लाग्छ मलाई ओके यिनीहरू कुराहरू चाहिँ छुट्याउनु हुँदैन छिरिङजी तपाईको करियरको स्टार्टमा वेदर इट्स मित्र समाज होस् अथवा वेभ म्यागजिन होस् करियरको स्टार्टमा चाहिँ इफ यु लुक ब्याक नाउ मैले स्टार्ट गर्दाखेरि चाहिँ ममा यो नलेज अथवा यो स्किल भएको भए मेरो करियरलाई अझ सजिलो हुन्थ्यो भन्ने जस्तो केही छ अब मलाई चाहिँ के लाग्छ भने त्यतिखेर चाहिँ इन्फर्मेसन ग्याप चाहिँ मलाई थियो त्यतिखेर सो त्यतिखेर यदि मेरो इन्फर्मेसन ग्याप नभएको भए म अझै बेटर हुन सक्थेँ सो इन्फर्मेसन ग्याप किन भयो त फेरि होइन त्यो आफूले मैले अहिले आएर रियलाइज गर्दाखेरि चाहिँ मेरो रिडिङ ह्याबिट थिएन रिडिङ भन्दाखेरि चाहिँ रिडिङ द न्युज पेपर्स you're following a television channel, following news bulletin. So you information is power भन्छ क्या अहिले होइन यो धेरै अगाडिदेखि नै भनेको सो यु शुड ह्याभ द इन्फर्मेसन र त्यतिखेर चाहिँ इन्फर्मेसन एकदमै कम थियो म पनि यङ थिएँ होइन मलाई पनि धेरै रमाइलो गर्थेँ मैले पनि होइन सो करियर फोकस्ड अलिक कम नै थिएँ सो त्यो टाइममा अनि अर्को चाहिँ इन्फर्मेसनको चाहिँ त्यति त्यो के अरे भन्दाखेरि इन्फर्मेसनको इम्पोर्टेन्स त्यति थाहा भएन कि
सो इन्फर्मेसन भयो भने चाहिँ यस्तो यस्तो कुरा हुन्छ है, यस्तो यस्तो यो काम यसरी सजिलो हुन्छ, यति वेटी हुन्छ भन्ने कुराहरू ल्याक थियो, जुन त्यतिखेर इन्फर्मेसन लिइराख्ने मेरो बानी बेहोरा एभ्रिडेको एउटा रुटिन एक्टिभिटी भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। ओके, रुटिन एक्टिभिटी भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्नुभयो। आई विल गो इन्टु द रुटिन एज वेल। तर एउटा कुरा चाहिँ अहिले भनौँ न यङ्स्टर्सहरूको चाहिँ धेरै जस्तो कुरा सुन्यो भने पनि नेटफ्लिक्समा यो सिरिजको कुरा गरेर हुन्छ, किताबहरूको कुरा कमै गरिरहेको हुन्छन्। अनि तपाईँले चाहिँ न्युज पेपरमाबाट इन्फर्मेसन लिने पनि कुरा गरिरहनु भयो। न्युज पेपर भन्ने बित्तिकै इट्स कनेक्टेड टु सम हाउ मेन्टली टु पोलिटिक्स। अनि धेरै जसोले चाहिँ वी डोन्ट वान्ट टु डु एनिथिङ, वी डोन्ट वान्ट टु हेभ एनिथिङ टु डु विथ पोलिटिक्स पनि भनिरहेको हुन्छन्। न्युज पेपरहरू पढ्ने त्यति कल्चर छैन, राइट? सो मेबी 8-10 इयर्स अगाडि पनि यङ्स्टर्सहरूले अलि हिमालयन टाइम्स बढी पढ्थ्यो, त्यो पनि पछाडिबाट सुरु गर्थ्यो कि। सो दे विल रिड फ्रम द ब्याक 3-4 पेज पढेर अनि दे विल जस्ट लिभ इट। अब यङ्स्टर्सहरूलाई चाहिँ व्हाट वुड यु एडभाइज देम के यस्तो खालको यङ्स्टर्सहरूलाई चाहिँ व्हाट वुड यु सजेसन्स बी? अब इन्फर्मेसन चाहिँ अब जुन चाहिँ तपाईँले भन्नुभयो न्युज पेपर पढ्ने, त्यो खालि पोलिटिकल इस्युजको लागि मात्रै न्युज पेपर पढ्ने त होइन, त्यहाँ धेरै धेरै इस्युजहरू छ होइन। डेभलपमेन्ट सेक्टरको इस्युजहरू छ, हेल्थको सेक्टरको इस्युजहरू छ, स्पोर्ट्सको छ, इन्टरटेनमेन्टको छ, जुन चाहिँ हाम्रो युथहरूले फलो त गर्छन्। इन्टरटेनमेन्ट पनि गर्छ, स्पोर्ट्स पनि गर्छ, तर अरू सेक्टरहरू अलिकति कम नै गर्छ। अब न्युज पेपर मात्रै न्युज पेपरै पढ्नुपर्छ भन्ने पनि होइन। सो अरू अहिले जस्तै भनौँ न सोसियल मिडियामा तपाईँले फेसबुकमा रुटिन अफ नेपाल बन्द भन्ने पनि छ, उनीहरूले सानो सानो 50 वर्ड्सको सानो सानो एउटा पोस्टहरू लेखिरहेको हुन्छ। त्यो पोस्टले पनि धेरै इन्फर्मेसन दिन्छ, किनभने उनीहरूले पनि अहिले ह्यापनिङ कुराहरू के छ त्यसको बारेमा लेखा हुन्छ। सो युथले चाहिँ यस्तो खालको कुराहरू फलो गर्नुपर्छ, नट ओन्ली इन्टरटेनमेन्ट पनि गर्नुपर्छ होइन, स्पोर्ट्स पनि गर्नुपर्छ, त्यहाँबाट पनि धेरै इन्फर्मेसनहरू आउँछ। इन्टरटेनमेन्ट सेक्टरमा पनि जो लागिरहेका छन् उनीहरू पनि सोसल सेक्टरमा कन्ट्रिब्युसनहरू गरिरहेको छ होइन, त्यो गरिराख्नु भएको छ। सो त्यो कुराहरू फलो गर्दाखेरि पनि धेरै कुराहरू नलेजहरू चाहिँ प्राप्त हुन्छ। तर अब युथले चाहिँ अरू सेक्टरको डेभलपमेन्ट, हेल्थ सेक्टरको पनि एटलिस्ट अब न्युज पेपरमा एटलिस्ट फुल स्टोरी नपढे पनि सब हेडलाइन हुन्छ, फर्स्ट प्याराग्राफ्स हुन्छ, त्यति मात्रै पढे पनि दिस वुड बी भेरी हेल्पफुल फर देम। ओके, द्याट साउन्ड्स असम है, द्याट वुड बी हेल्पफुल फर देम। अनि गर्न पनि अलिक सजिलो जस्तो लाग्यो, राइट? सो इट्स नट अ बिग कमिटमेन्ट, पुरा आर्टिकल पनि पढ्नु परेन। सो यु क्यान मेबी स्किम इट, अथवा सब हेडलाइन्सहरू पढ्यो भने पनि द्याट वुड बी एटलिस्ट समथिङ। छिरिङजीले भन्नुभयो कि इन्फर्मेसनको लागि एउटा रुटिन भएको भए झन् राम्रो हुन्थ्यो भनेर। सो अलिकति इलाबोरेट गर्नु न, यो रुटिन भनेको के हो? व्हाट वर यु ट्राइङ टु से? सरी मैले बुझेन भन्नु। अघि छिरिङजीले भन्नुभयो नि त, सो ग्याप, इन्फर्मेसन ग्यापले गर्दाखेरि चाहिँ द्याट वाज समथिङ द्याट यु वर मिसिङ एट द स्टार्ट अफ यर करियर होइन। अनि पछि चाहिँ वेन यु कन्क्लुडेड यु सेड कि यो इन्फर्मेसनको लागि मैले एउटा रुटिन क्रिएट गरेको भए चाहिँ यु वुड हेभ बिन बेटर भन्नुभएको थियो। सो यो रुटिन भन्ने मतलब चाहिँ वाट वर यु ट्राइङ टु से भनेर? ए ओके, सो रुटिन एक्टिभिटी भनेको चाहिँ इज द्याट एक्टिभिटी द्याट यु डु एभ्री डे। सो रिडिङ पनि मेरो एभ्री डेको एक्टिभिटी भइदिएको भए, मैले एडप्ट गरेको भए चाहिँ राम्रो हुन्थ्यो। एटलिस्ट फर 10 or 15 मिनट्स चाहिँ मैले पहिला एभ्री डे न्युज पेपर पढ्ने, म्यागजिन पढ्ने, अनि अब टेलिभिजन न्युज बुलेटिनहरू हेर्ने, इन्फर्मेसनहरू त्यसरी लिने भइदिएको भए चाहिँ अझ बेटर हुन्थ्यो, जुन चाहिँ एकदमै कम थियो मेरो पनि त्यो टाइममा। सो द्याट्स वाट द रुटिन एक्टिभिटी मिन्स। छिरिङजी, म यसमा अलिकति फलोअप पनि गर्न चाहन्छु। एभ्री डे गर्नुको चाहिँ फाइदा चाहिँ के हुन्थ्यो भनौँ न? अल्टरनेट किन नै, अथवा हप्ताको 1 दिन 2 दिन मात्र किन नै, एभ्री डे चाहिँ किन यसलाई स्ट्रेस गर्नुभएको भन्ने बुझेको? अब अहिले चाहिँ थिङ्स आर ह्यापनिङ सो फास्ट, इट अपडेट्स एभ्री डे होइन। सो एक दिनको पनि एउटा अब इन्फर्मेसन ग्यापले गर्दाखेरि देयर विल बी ग्याप अफ इन्फर्मेसन, त्यस्तोहरू पनि हुन्छ। सो अलिकति एउटा त्यो भयो। अर्को कुरा के हो भन्दाखेरि चाहिँ यसले एउटा ह्याबिट स्ट्याब्लिस गर्छ क्या, एउटा ह्याबिट स्ट्याब्लिस गर्छ, र एक दिन ग्याप गऱ्यो भने त्यो ह्याबिट ब्रेक हुन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। एउटा कुरा त्यो पनि भयो। अर्को एउटा यसको बेनिफिट के छ भने इन्फर्मेसनको नै, अब इन्फर्मेसन एभ्री डे एउटा रुटिन एक्टिभिटी भयो, धेरै न्युज पेपर नपढे पनि सब हेडलाइन पढ्ने,
फर्स्ट प्याराग्राफ पढ्नेले गर्दा धेरै इन्फर्मेसन हुन्छ र आफ्नो साथीहरूसँग कुरा गर्दाखेरि यो साथीहरूसँग कुरा गर्दाखेरि पनि उसलाई अलिकति नलेज थाहा हुन्छ। त्यो साथीहरूसँग कुरा गर्दा के हुन्छ भने उनीहरू भन्दा मैले अलिक जानेको छु भने अलिकति विनिङ आफूले जितेको हो कि भन्ने फिल आउँछ र पिपल से विनिङ बिकम्स अ ह्याबिट। सो यो चाहिँ ह्याबिटको रूपमा पनि अगाडि जाँदै गर्छ। यसले चाहिँ अब अफ्टर लङ टर्ममा चाहिँ एउटा बेनिफिट दिन्छ जस्तो लाग्छ मलाई। ओके, लङ टर्ममा चाहिँ एउटा बेनिफिट दिन्छ किनभने यसले चाहिँ इट बिकम्स अ ह्याबिट, नसोचिकन नि गर्न सकिन्छ। द्याट साउन्ड्स असम। छिरिङजी, ओके, लेट्स सपोज कि मैले चाहिँ भनौँ न हामी स्कुल पढ्दाखेरि नेपाली र इङ्ग्लिस सब्जेक्टमा चाहिँ धेरै किसिमको स्टोरिजहरू हुन्थ्यो कि। सो इङ्ग्लिसमा एसप्स फेबल्स भन्ने हुन्थ्यो जुनबाट चाहिँ सानो सानो स्टोरिज, त्यसबाट केही न केही मोरल निकाल्न सकिन्थ्यो। नेपाली पनि किताब थियो, त्यसमा पनि धेरै कथाहरू हुन्थ्यो, त्यसबाट वी कुड टेक आउट सम मोरल अफ द स्टोरिज भनेर कि। छिरिङजी, इफ योर लाइफ वाज अ स्टोरी, what would be the moral of that story, do you think? ओके, मेरो अब मोरल चाहिँ के हुनसक्छ भन्दाखेरि अब प्रोफेसनली कुरा गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने मैले अघि सुरुमा भनिहालेँ होइन, मैले मेरो प्यासन हो राइटिङ। म एकदमै प्यासनेट भएर काम गर्छु, लेख्छु, अब बिट राइटिङ आर्टिकल्स अर रिसर्च प्रोजेक्ट्स अर प्रोजेक्ट प्रपोजल्सहरू यो लेख्दाखेरि चाहिँ म एकदमै टाइम पनि लाउँछु, होमवर्क पनि गर्छु, स्टडी लिटरेचर रिभ्युज गर्छु, राइटिङ गर्छु। त्यो राइटिङको प्रोसेसमा पनि धेरै प्रोसेसहरू छ होइन, सुरुमा ड्राफ्टिङ गर्ने, त्यसलाई रिभिजन गर्ने, त्यसलाई भेरिफाई गर्ने, चेकिङ गर्ने। सो यो सबै काम गरिरहँदाखेरि चाहिँ मलाई के लाग्छ भने मेरो मोरल के हो भन्दाखेरि एउटा जुनै काम गरे पनि त्यसलाई चाहिँ 100% दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र म दिन्छु पनि होइन। म त्यो एउटा डेडलाइन मात्र मिट गर्नको लागि चाहिँ मैले लेख्दिनँ, र त्यो डेडलाइन मिट गर्न र प्लस क्वालिटी राइटअप लेख्नका लागि चाहिँ म अलिक धेरै अगाडिदेखि नै काम गर्छु। फर इक्जाम्पल कुनै पनि अब एउटा प्रपोजल या एउटा रिपोर्ट मैले अब 2 दिन 3 दिनमा लेख्न सक्छु भने म त्यसलाई 5 दिन दिन्छु, बट त्यसलाई क्वालिटी रिपोर्ट दिन्छु। सो मोरल के हुनसक्छ भने मलाई के लाग्छ भने डु योर 100%। ओके, र हरेक काममा चाहिँ 100% दिनुपर्छ चाहिँ लाग्छ मलाई। ओके, 100% चाहिँ दिनु पर्यो। ओके, सो कोही भनौँ न कोही यङ्स्टर चाहिँ भनौँ, कोही चाहे त्यो यङ गर्ल होस् अथवा यङ बोय होस्, तपाईँको आएर चाहिँ इज आस्किङ यु फर करियर एडभाइस, म करियरमा सक्सेसफुल हुन के चाहिन्छ भनेर सोध्यो भने what are some of the ingredients that would be required for success? I would suggest him or her first to try out many activities, and second step will be to identify which activity is the most exciting, enticing for him or her. So I will ask him or suggest him or her to pursue that activity as a profession for the long term. यो 3टा एक्टिभिटी चाहिँ एउटा गर्न भनेर म सल्लाह दिन्छु। Okay, awesome suggestion. Chiringji, okay, let me ask you this. What are 3 of your proudest moments? फर्स्टमा चाहिँ के छ भन्दाखेरि यो कसरी राख्ने त्यसलाई प्राउड। अलराइट, सो फर्स्टमा भन्दाखेरि चाहिँ अब यसलाई म आफूले आफूलाई प्राउड भनेर त सोच्दिनँ होइन, त्यो प्राइडको रूपमा पनि लिँदिनँ। तर मेरो वाइफ जो चाहिँ लङ क्यान्सरको पेसेन्ट थियो र अस्ति लास्ट अगस्टमा चाहिँ सी पास अवे, र उसलाई चाहिँ जुन चाहिँ क्यान्सरको ब्याटलिङ जुन चाहिँ क्यान्सरको फेजमा चाहिँ मैले सपोर्ट गर्न सकेँ होइन। देयर वर सो मेनी च्यालेन्जेस। वी युज टु गो टु दिल्ली ट्वाइस इन अ मन्थ, त्यसरी पनि हामी जान्थ्यौँ। ट्रिटमेन्टमा धेरै के अरे दौडिनु पर्यो, धेरै जानु पर्यो, वाइल अल्सो वर्किङ एट द सेम टाइम। त्यो पनि मेरो मित्र समाज पनि थियो अनि वे म्यागजिन पनि थियो। सो जग्लिङ 2 वर्क्स, लुकिङ आफ्टर माई वाइफ, द्याट वाज अ डिफिकल्ट टास्क टु डु। तर त्यो गऱ्यौँ, गरेँ र त्यो खासमा अब मैले मात्र गरेर पनि होइन। सी वाज भेरी स्ट्रङ वुमन
र मेरो फ्यामिली मेम्बर्स मेरो फ्रेन्ड्सहरूले पनि धेरै सपोर्ट गर्यो मलाई होइन। मेरो आमा बुवाले मेरो उता साराको मम्मीले पनि धेरै सपोर्ट गर्नुभयो। त्यो सबै सपोर्टले गर्दाखेरि चाहिँ मेरो वाइफलाई पनि राम्रो केयर गर्न सके कि जस्तो मलाई लाग्छ। सो द्याट वुड बी द फर्स्ट मोमेन्ट। अब सेकेन्ड मोमेन्ट भन्दाखेरि चाहिँ के हो भन्दाखेरि मैले अघि मैले अघि भने जस्तै आई गिभ माई 100% इन माई वर्क। सो त्यो गर्दाखेरि चाहिँ जुन चाहिँ मैले प्रपोजल्सहरू लेखेको छु, प्रोजेक्ट प्रपोजल्सहरू, र त्यो प्रोजेक्ट प्रपोजल्सहरू चाहिँ सक्सेसफुल भएको छ। सो मेरो बसले, मेरो लिडरले भनौँ अब मेरो सिनियरले पनि मलाई यु सुड बी प्राउड भनेर भन्नुहुन्छ कि उहाँले आफैले मलाई, छिरिङ यु सुड बी प्राउड कि यो प्रोजेक्टहरू आइरहेको छ, सो यो सक्सेस रेट इज इन्क्रिजिङ भन्दाखेरि मैले आफूलाई ओहो भनेर जस्तो पनि लाग्छ मलाई। अब अर्को कुरा मलाई कहिले प्राउड फिलिङ आउँछ भने जब मेरो फ्यामिली, माई फ्रेन्ड्स, माई अरू नियर एन्ड डियर वान्स उहाँले चाहिँ जब मलाई होइन छिरिङ मेरो बारेमा चाहिँ राम्रो कुरा गरेर हुन्छ नि त, तिमी यस्तो छौ, यो कुरा राम्रो छ, यो कुरा नराम्रो छ, नराम्रो कुरा छैन, यस्तो कुराहरू गर्दाखेरि चाहिँ मलाई आफूलाई खुसी लाग्छ। सो द्याट विल बी द थर्ड मोमेन्ट। Okay, that would be the third moment. And Chinji, I knew about your losses and condolences पनि मेरो र कोचबीको तर्फबाट अब जुन किसिमको भनौँ न एउटा लाइफको एकदमै ठुलो फेजबाट तपाईँ गुज्रिनु भयो नि त, इट्स भेरी हार्ड फर अस टु अन्डरस्ट्यान्ड ओर इभन इमेजिन होइन। तर वाट वर यु टेलिङ योर सेल्फ अथवा हाउ वर यु भनौँ न मोटिभेटिङ योर सेल्फ टु जस्ट किप गोइङ के त्यस्तो अप्ठ्यारो बेलामा पनि वेयर हामी चाहिँ इमेजिन पनि गर्न सक्दैनौँ। So what kept you going apart from your friends, families? What was happening inside? It was all about love for my wife and love for my work, love for my family. Love is the biggest thing. Okay, and what does love mean for you, Chiringji? अब मेरो वाइफलाई भनेको लभ भनेको एकदमै त्यो अनकन्डिसनल लभ होइन। मेरो वाइफलाई चाहिँ मैले जति माया गर्न सकौँ, जति जे मैले दिन सकौँ, उसलाई राम्रो हुने कुराहरू दिन पाए हुन्थ्यो। अनि दिए पनि र कति कुराहरू दिन सक्दैन थियो, तर यो चाहिँ दिन पाए हुन्थ्यो भन्ने कुराहरू। तर त्यो दिनको लागि चाहिँ यु किप अन वर्किङ। आई युज टु किप अन वर्किङ बिकज अफ द्याट लभ। सो त्यसले त्यो गर्दाखेरि भयो। सो उसलाई के उसको वेलबिङको लागि, उसको हाँसोको लागि, ऊ हाँसेर बसोस्, उसको खुसीको लागि भनेर चाहिँ आई युज टु डु अल अफ थिङ्स। आई युज टु वर्क, आई युज टु जगल माई डिफ्रेन्ट प्रायोरिटिज होइन। त्यसको लागि पनि भयो। अब अर्को एट द सेम टाइम आई ह्याड माई लभ फर माई वर्क एज वेल, आई स्टिल डु। सो त्यो कारणले पनि हो मेरो काममा पनि I was falling in love. I loved my work. I loved my wife. So दुईटा कुराले गर्दाखेरि चाहिँ एकले अर्कालाई मोटिभेसन दिने खालको काम पनि भयो भन्छु म चाहिँ। Okay, love for your wife, love for your work. त्यो दुईटैले गर्दाखेरि पनि मोटिभेसन दिने काम भयो। Support from other family members, my dad, my father, my sister, everyone होइन, मेरो फ्यामिली मेम्बर्स, मेरो साथीहरूले पनि धेरै सपोर्ट गर्ने। सो सपोर्ट एन्ड लभ, दिज आर द थिङ्स द्याट मेक अ गाई or make a person keep on going with his priorities. Okay, support and love makes a person keep going on. भन्नुभयो छिरिङजीले। छिरिङजी 2021 को छिरिङले चाहिँ 2019 को छिरिङलाई लाइफ एडभाइस दिनु पर्यो भने, इफ यु लुक ब्याक अनि पास्टको छिरिङलाई लाइफ एडभाइस दिनु पर्यो भने what would that advice be? 2019 को? हजुर, 2 years back. 2 years back. Okay. त्यस्तो त केही छैन, लकडाउन भयो 2019 पछि त। Okay, केही पनि छैन, फाइन। And that's absolutely fine, Chiringji. Chiringji, let's just अहिले पनि let's suppose भोलिदेखि you'll have amnesia, you'll not remember anything about Chiring, but
you can choose to remember 3 characteristics that छिरिङ has अहिलेको जम्मा 3टा क्यारेक्टरिस्टिक्स चाहिँ you can take it to tomorrow अरु सबै बिर्सिनुहुन्छ भने कुन चाहिँ 3टा आफ्नो क्यारेक्टर चाहिँ लिएर जान चाहनुहुन्छ होला एउटा चाहिँ हार्ड वर्किङ love for work, love for family and friends. Okay, hardworking, love for work, and love for family and friends. Okay, it seems like तपाईको value को scale मा पनि love चाहिँ it's pretty high up, right? Love is not only for your wife, for your girlfriend, for your family, for your friends, for your seniors, for your juniors at work, your colleagues. सबै जनालाई हो अब सपोर्ट पनि त्यही हिसाबले नै सबैजनाकोबाट आउँछ सबैलाई दिने कुराहरू भयो so that's why these three characteristics or the traits that I have I want to carry forward if I have amnesia tomorrow. Beautiful छिरिङजी छिरिङजी if you look around you अनि अहिले यसो हेर्दाखेरि चाहिँ who are some of the people who have contributed to your career the success that you have today मेरो वाइफले पनि धेरै सपोर्ट गर्यो हैन उसलाई उले पनि धेरै यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ सजेसन दिन्थ्यो उले मेरो काममा पनि कति हेल्प गर्थ्यो र यस्तो गरे यो यस्तो हो र यो होइन होला भनेर सजेसन पनि दिन्थ्यो अनि उसको जुन चाहिँ अब त्यो ट्रिटमेन्टको बेलामा पनि कति काम गर्थ्यो उलाई इच्छा हुन्थ्यो होला हैन मसँग बसी हुन्थ्यो भनेर कति इच्छा हुन्थ्यो उले मलाई भन्थ्यो पनि र तर पनि उले मलाई सपोर्ट गर्यो काम छ डेडलाइन छ प्रायोरिटिजहरु छ भने पनि मलाई बिचारा उले मेसेज पनि गर्दैन थियो सो त्यस्तो खालको अन्डरस्ट्यान्डिङ थियो र मेरो फ्यामिली मेम्बर्स पनि हो मेरो आमा मेरो आप्पा म बुवालाई आप्पा भन्छ हाम्रो भाषामा मेरो बहिनीको ठुलो हात छ हैन बहिनीले पनि एकदमै धेरै सपोर्ट गरेको छ हैन बहिनीले सपोर्ट नगरेको भए मैले धेरै कुराहरु त्यो पाउँदिन पनि थियो होला मैले अचिभ गर्दिन पनि थियो होला त्यो कुराहरु छ बहिनीको सपोर्ट अब अर्को भनेको चाहिँ हाम्रो अब अहिले एक्जिस्टिङ म जुन चाहिँ काम गरिरहेको छु हैन अब मित्र समाजमा मेरो एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ मेरो सिनियर हुनुहुन्छ हाम्रो लिडर हुनुहुन्छ इज भेरी चार्मिङ इज भेरी गुड उहाँ चाहिँ हो एकदम लिडर मैले अघि जुन चाहिँ एक्जाम्पल दिइरहेको थिएँ सो उहाँ लिडर हो उहाँले पनि धेरै मलाई सपोर्ट गर्नुभएको छ when I joined MITRA Samaj in 2013 so उहाँले धेरै कुराहरु सिकाउनु भयो यसरी लेख्नुपर्छ यस्तो खालको ट्रिक हुनुपर्छ मैले लेखेको टुरामा यस्तो खालकोमा यसरी इम्प्रुभ गर्नुपर्छ भन्ने कुराहरु उहाँले सिकाउनु भयो र त्यो नट ओन्ली प्रोफेसनल अरु आफ्नो मेरो त्यो जुन चाहिँ फेज थियो मेरो वाइफ लाइक ट्रिटमेन्टको सपोर्ट गर्ने फेजमा पनि उहाँले धेरै सपोर्ट गर्नुभयो यु टेक लिभ फ्रम वर्क जाऊ यु सपोर्ट गर भन्ने कुराहरु अनि काम चाहिँ अब हामी फ्लेक्सिबल तरिकाले काम गरे उहाँले धेरै कुरा सिकाउनु पनि भयो मोटिभेट पनि गर्नु भएको छ सो दैट विल बी द सेकेन्ड वान अब वेभमा पनि कुरा गर्दाखेरि वेभको चेयरपर्सन हुनुहुन्छ रितेश क्रिस उहाँले पनि धेरै सपोर्ट गर्नु भएको छ मलाई हैन सो जे कुराहरु पनि गर्दाखेरि सल्लाह लिने मेरो आफ्नो टिम वर्कमा काम गर्ने डिस्कसन गरेर काम गर्ने र फ्लेक्सिबल हुने र जे कुरा पनि मैले सजेसन दिएको कुरा र कुनै कुरामा पनि मेरो सजेसन कुर्ने मेरो सजेसन लिने सो यस्तो खालको इन्भाइरोन्मेन्टले गर्दाखेरि चाहिँ यो यस्तो खालको इन्भाइरोन्मेन्ट यस्तो खालको सपोर्टले चाहिँ मलाई धेरै सजिलो भएको छ ओके असम यस्तो खालको इन्भाइरोन्मेन्ट र सजेसनले तपाईलाई एकदमै सजिलो भएको छ छिरिङजी let's just suppose कि this universe has a plan for everyone हैन मेरो लागि पनि एउटा प्लान बनाएको छ रे तपाईको लागि पनि एउटा प्लान बनाएको छ why do you think this universe has chosen this particular story for you this life for you युनिभर्सले अब के होला त and of course मलाई चाहिँ कस्तो लाग्छ भने अब मेरो फ्रेन्ड्स मेरो फ्यामिलीजहरुले जे कुराहरु मलाई भन्नुहुन्छ
म यस्तो छु भन्ने मान्छे मलाई अब भन्नुहुन्छ नि जस्तै सोझो छ होइन, इज गुड, फ्यामिलीमा राम्रो छ, धेरै तरिकाले राम्रो छ भनेर भन्नुहुन्छ। सो मलाई के लाग्छ भने एउटा चाहिँ अब टु गिभ एन एक्जाम्पल टु अदर्स, त्यही भएर चाहिँ युनिभर्सले राखेको होला, बी इट इन डिलिङ विथ यर फ्यामिली, बिङ यर लभिङ your juniors, loving your smaller ones, or respecting your elders, कसरी गर्नुपर्छ भनेर चाहिँ अरूले सिकोस्, अरूलाई सिकाउन सकोस् भनेर चाहिँ युनिभर्सले त्यो गरायो जस्तो लाग्यो मलाई। Okay, nice, beautiful, त्यो Chiranjeev. अरूले भनेकोबाट I just summarized it. Okay, and thank you so much for answering as well. Chiranjeev, हामी इन्क्लुजिभ सोसाइटीको कुरा गर्छौँ होइन, इन्क्लुजनको कुरा गरेर आउँछौँ. What does inclusiveness mean for you? इन्क्लुजिभनेस भनेको चाहिँ इन्क्लुजिभनेस भनेको चाहिँ अब सबैलाई गिभिङ द इक्वल अपर्च्युनिटी होइन, द फन्डामेन्टल्स the fundamental rights of the constitution जुन चाहिँ छ, right to women, right to environment, right to health, त्यो सबै छ। र हाम्रो एउटा समाज भनेको चाहिँ kind of very we have a very diverse culture, diverse background, यो सबैजनाको आफ्नो एउटा च्यालेन्जेस छ, आफ्नो एउटा नर्म छ, क्रिड छ। तर यो जुन चाहिँ राइटको कुराहरू छ, हामीले पाउनुपर्ने कुराहरू छ, यो चाहिँ समान रूपले सबैजनाले पाओस् भन्ने कुरा र समान रूपले सबैजनालाई दिनु नै एउटा इन्क्लुजिभनेस हो। नट ओन्ली बेस्ड अन जेन्डर, नट ओन्ली सोसल इन्क्लुजन, हामी जेसी भनेर कुरा गर्छौँ होइन, सो जेन्डर एन्ड सोसल इन्क्लुजन। सो अब पहिला चाहिँ अब जेसीलाई चाहिँ काइन्ड अफ क्रस कटिङको रूपमा लिन्थ्यो होइन, एउटा कुनै काम गर्दाखेरि ल जेसी पनि यो गर्नुपर्छ है भनेर, मतलब त्यसलाई एज अ भनौँ न साइड इस्युजको रूपमा लिइन्थ्यो। तर अहिले चाहिँ अब जेसी मेन स्ट्रिमिङको कुराहरू आइरहेको छ। सो यसलाई चाहिँ मेन स्ट्रिम रूपमा लग्नुपर्छ, नट ओन्ली बेस्ड अन जेन्डर, मेल र फिमेल मात्र होइन, सोसल इन्क्लुसिभ, सबै जनजाति होइन, ब्राह्मण, क्षेत्री सबैजनालाई राम्रो इक्वली ट्रिटमेन्ट दिनुपर्छ भन्ने कुराले हो, त्यो चाहिँ इन्क्लुसिभनेस। सबैजनालाई इक्वली ट्रिटमेन्ट दिनुपर्छ भन्नुको छिरिङजी। अनि ओके, अपर्च्युनिटी पनि इक्वली दिनु पर्यो। अनि छिरिङजी, in terms of what you've just said, हाम्रो सोसाइटी चाहिँ how do you think we are doing? अनि what can we do better? इन्क्लुसिभ गर्नुपर्छ, हाम्रो सोसाइटी इन्क्लुसिभ राख्नुपर्छ भन्ने कुराहरू छ। त्यो द कन्स्टिट्युसन अल्सो क्यारिज द इथोज अफ इन्क्लुसिभनेस होइन। अब केही कदमहरू भएको छ, द्याट्स नट इनफ, 33% रिप्रेजेन्टेसन हुनुपर्छ वुमेनको भनेर भन्छ होइन। सो त्यो पनि अहिले एउटा स्टेप त हो, तर अहिले पनि त्यो इक्वल रूपमा चाहिँ आएको छैन। यो एउटा थिङ्किङ पनि नि, यो एउटा के अरे मेल फिमेलले पनि दे आर इक्वल भन्ने कुरा भन्न चाहिँ भन्छ, तर त्यस्तो व्यवहारमा कति कुराहरू आएको हुँदैन होइन। सो 100% रूपमा चाहिँ इन्क्लुसिभनेस त्यो कायम भएको छैन। So my next question would be, what is one thing that you've thought about doing, तर सानो कतै दिमागमा, back of your mind, there's a fear stopping you from doing that? हजुर, मैले बुझेन, एकचोटि फेरि रिपिट गरिदिनुहोस् त। Chiranjeev, what is one thing that you've always wanted to do? There's this in the back of your mind, there's one small fear that's pulling you back, stopping you from doing it. To be a rock star. Well, I used to dream myself on a stage and rocking, diving. I'm like crowd surfing with a guitar in my hand and and a mic in front of me and singing rock songs. त्यो चाहिँ गर्न पाएन होइन, गर्न सकेन र त्यसलाई मैले पर्स्यु पनि गरिनँ। सो त्यो एउटा कुरा चाहिँ still in my back of my head. Okay, still in the back of your head. What could be one fear that actually stopped you? होइन, त्यो फियर भन्दाखेरि पनि त्यसो कस्तो थियो भन्दाखेरि, though I was very interested in music, I somehow felt, or त्यो कुरा साँचो पनि हो, because I was not that good in catching the tempo, catching the त्यो ताल नमिलेको हुन्छ नि।
सो त्यस्तो खालको हुन्थ्यो कि वेनेभर वी युज टु ज्याम मैले मिस्टेक्सहरू गरिराखेका हुन्थेँ क्या साथीहरूसँग सो त्यो एउटा कुराले पनि हो र त्यसलाई मैले एकदमै धेरै राम्ररी पर्स्यु पनि गरिनँ बिकज त्यो बेलामा अनि मलाई फ्यामिलीबाट पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ म्युजिकमा चाहिँ अलिकति राम्रो त्यो आफ्नो लाइफ राम्रो नहोला भन्ने कुराहरू मेरो फ्यामिलीबाट भन्नुहुन्थ्यो कि सो यु हेभ टु पर्स्यु अ डिफ्रेन्ट प्रोफेसन भनेर चाहिँ मलाई सजेसन दिनुहुन्थ्यो सो आई लिसन्ड to my family members, my mothers, my father, and other family members. Okay, you listen to your family members. सायद त्यो बेलामा सायद स्कोप पनि त्यति थिएन, at least financial scope पनि त्यति थिएन. That makes a lot of sense. Plus त्यति साह्रो talented पनि होइन नि त म्युजिकमा. त्यसको जजमेन्ट त अब हामीले गर्न मिलेन. I don't know if you can make that judgment either, होइन सायद त्यो सुनेपछि listeners-हरुले नै गर्ने judgment होला. तर we'll come back to that. So we'll probably end the session with you singing one song for us, होइन. Siringji, a lot of us go through this I'm not enough kind of feeling, होइन, जो सबैजनाको लाइफमा हुन्छ कहिलेकाहीँ. मेबी आम नट गुड इनफ, म उ जतिको राम्रो छुइनँ भन्ने सबैजनाले बेला बेलामा सोचिरहने कुरा हो. कोही चाहिँ त्यो एकैछिन सोचेर दे क्यान कम आउट अफ इट. कतिजनालाई चाहिँ 1-2 हप्ता लाग्ला, कतिलाई 1 महिना 2 महिना लाग्ला, कतिलाई वर्षौं लाग्ला, होइन, त्यो आफू इनएडुकेट भएको फिलिङबाट बाहिर निक्लिनलाई. सो इफ वी अल गो थ्रु दिस, व्हाट इज योर टेक्निक अफ गेटिङ आउट अफ दोज काइन्ड अफ थट्स? अझै अलिकति क्लियर गरिदिनुस् न, मैले क्वेशन नबुझेको कि भयो. ओके छिरिङजी, हामी सबैजनालाई बेला बेलामा त आम नट गुड इनफ भन्ने खालको फिलिङ आउँछ नि त. So what is your technique of getting out of that kind of thought? Getting out of that thought, eh? ओके अलराइट. सो अब त्यही तपाईँले भन्नुभयो जस्तै कति कुराहरू हामीलाई पुग्या हुँदैन, होइन, तर त्यसमा चाहिँ अब कसरी आउने भन्दाखेरि चाहिँ आई बिलिभ वान सुड ट्राई डुइङ द्याट. सक्छ कि सक्दैनौँ त हामीले भनेर एटलिस्ट वी क्यान डु. अब फर इक्जाम्पल अब मैले गर्न सकिनँ कुनै काम, होइन, मैले गर्न सक्दिनँ भन्ने कुराहरू मलाई लागिरहेको छ भने आई सुड ट्राई माई सेल्फ डुइङ द्याट. अनि त्यसपछि त रिजल्टले भनिहाल्छ नि त सक्ने हो कि होइन भने, एडुकेट छ कि छैन, एडुकेट हो कि होइन, इनएडुकेट हो कि होइन भन्ने कुराहरू चाहिँ थाहा हुन्छ. ओके, एडुकेट हो कि होइन चाहिँ पहिला एक्चुअली ट्राई गरेपछि थाहा हुन्छ. सो भनौँ न यो इन्टु यो डेभलपमेन्ट सेक्टरमा पनि यो इन्भल्भ, होइन. आम स्योर कि तपाईँ रिमोट एरियाजमा गएर यु वर्क अन द फिल्ड एज वेल. सो कुनै स्कुलमा चाहिँ यो देयर अनि एउटा बच्चा आएर चाहिँ सी टेल्स यु कि मलाई पब्लिक स्पिकिङ एकदमै राम्रो लाग्छ, तर आई whenever I'm on stage मेरो खुट्टा काम्न थाल्छ, आई स्टार्ट फ्रिजिङ, म बोल्न सक्दिनँ. and although I really would like to be a public speaker, ममा त्यो स्टेजमा जाने बित्तिकै म डराउँछु भन्यो भने यो सजेसन टु द्याट लिटल किड would be to have the information first. अघि भनेको जस्तै सबै कुरा इन्फर्मेसन नै हो. सो एउटा कुनै इस्युमा आफूले बोल्दैछौँ, एउटा बच्चालाई अब बोल्न लगाइँदैछ र उसलाई चाहिँ यो कुरामा बोल्नुपर्छ भन्ने कुराहरू थाहा छ, होइन, भन्यो भने सो उसले चाहिँ के गर्नुपर्छ भने अगाडि अलिकति होमवर्क गर्नुपर्छ त्यो इस्युमा. यो इस्युमा चाहिँ बोल्ने कुराहरू यो हो भनेर जट डाउन गर्नुपर्छ. जट डाउन गरेपछि के गर्नुपर्छ भने त्यसलाई चाहिँ रनिङ अर्डरमा प्रेजेन्ट गर्नुपर्छ, त्यसलाई प्लान गर्नुपर्छ. सुरुमा म यो भन्छु, सेकेन्डमा म यो भन्छु, थर्डमा यो भन्छु भनेर प्रिपेयर पनि गर्नुपर्छ, होइन. सो त्यसरी नै यो हाम्रो यो जुन चाहिँ टप लिडर्सहरू छन् उनीहरूले पनि त्यो नै गर्छन्. बी ओबामा, नरेन्द्र मोदी होला, होइन, सबैजनाको चाहिँ एउटा यो स्पिच पब्लिक स्पिकिङको लागि यो स्पिच डेलिभरी गर्नको लागि एउटा टिम एउटा हुन्छ जसले चाहिँ उनीहरूको स्पिचहरू चाहिँ रेडी बनाइदिन्छन् र उनीहरू आफै पनि त्यसको प्र्याक्टिस गर्छ. सुरुमा आफ्नो स्टडी गर्छ, त्यो इन्फर्मेसन कम्प्लिट छ कि छैन त्यो भेरिफाई इट, र त्यसलाई चाहिँ म यसरी प्रेजेन्ट गर्छु, फर्स्टमा यसरी राख्छु, सेकेन्डमा यो कुरा भन्छु, थर्डमा यो कुरा
भन्छु ताकि म चाहिँ आफ्नो अडियन्सलाई इङ्गेज गराउँछु भन्ने कुरा। यो दुईटा मात्रै होमवर्क गर्यो भने चाहिँ त्यस्तो स्टेज फ्राइटहरू आउँदैन, त्यस्तो नर्भसनेसहरू चाहिँ हुँदैन। अफकोर्स सुरुमा फर्स्ट टाइम गर्दाखेरि त आउँछ, तर वान्स यु हेभ द नलेज, वान्स यु हेभ द इन्फर्मेसन एन्ड वान्स यु हेभ द रनिङ अर्डर अफ योर डेलिभरी, त्यो गर्यो भने चाहिँ त्यस्तो नर्भसनेसहरू आउँदैन भनेर भन्छु म। द्याट वुड बी माई सजेसन। That would be your suggestion. अनि very interesting, छिरिङजी। म अलिकति रिफ्रेज गर्छु अनि करेक्ट मी इफ आई एम रङ। इट सिम्स लाइक यु आर सेइङ कन्फिडेन्स र कम्पिटेन्स चाहिँ देयर रिलेटेड। अनि इफ यु प्रिपेयर वेल इनफ, इफ यु ग्यादर इनफ इन्फर्मेसन अनि प्र्याक्टिस गर्यो भने चाहिँ कन्फिडेन्स गोज अप। सो कन्फिडेन्स भनेको स्टेट अफ माइन्ड मात्र नभइकन इट्स अल्सो यो कम्पिटेन्स, कति एफर्ट यु पुटिङ इन्टु इट। इट सिम्स लाइक द्याट्स वाट यु सेइङ। करेक्ट मी इफ आई एम रङ। अब त्यो जुन चाहिँ प्रिपरेसन के अरे इन्फर्मेसन अबाउट द के अरे नलेज अबाउट द इन्फर्मेसन एन्ड द प्रिपरेसन अबाउट द डेलिभरी, त्यो प्रिपरेसनले चाहिँ एउटा काम दिने भयो, त्यसले कन्फिडेन्स दिन्छ होइन। सो कम्पिटेन्सिज भनेको चाहिँ प्र्याक्टिसबाट पनि आउँछ क्या। कम्पिटेन्सिज इज अल अबाउट स्किल्ससँग रिलेटेड कुराहरू हो नि त यो होइन, कम्पिटेन्सिज। सो त्यो प्रेजेन्ट गर्नको लागि चाहिँ आफ्नो कम्पिटेन्स कस्तो छ, आफ्नो स्किल कस्तो छ, त्यसको चाहिँ अब भनौँ न आई कन्ट्याक्ट गर्ने, पब्लिक स्पिकिङ गर्दाखेरि आई कन्ट्याक्ट गर्ने, सबैतिर हेर्ने, आफ्ना हातको हावभावहरू, कुन चाहिँ के अरे फ्रेजलाई कति प्रेसर दिने, कुन चाहिँ वर्डलाई कति हाइलाइट गर्ने आफ्नो डेलिभरीबाट भन्ने कुराहरू चाहिँ कम्पिटेन्सले दिन्छ। र यो कम्पिटेन्स र त्यो इन्फर्मेसनको आफ्नो डेलिभरीको होमवर्कले गर्दाखेरि त्यसले कन्फिडेन्स दिन्छ। र अघि तपाईँले भन्नुभयो जस्तै when these two things combine together, the confidence and the competence, त्यसपछि आएर आफ्नो पब्लिक स्पिकिङ चाहिँ एकदमै राम्रो हुन्छ। ओके, त्यसपछि आएर पब्लिक स्पिकिङ चाहिँ एकदमै राम्रो हुन्छ। ब्युटिफुल छिरिङजी। छिरिङजी, तपाईँले आफ्नो करियरलाई चाहिँ यसो इभ्यालुएट गर्नुभयो भने वाट आर सम अफ द बिगेस्ट मिस्टेक्स यु मेड जुन चाहिँ अरूले चाहिँ रिपिट नगरोस् भन्ने जस्तो लाग्छ? ओके, त्यो पनि सोध्छु है त। अलराइट, ल मिस्टेक भन्दा चाहिँ म एउटा मलाई लागिरहने कुरा हो होइन, मैले टाइम एन्ड अगेन म त्यो बारेमा सोध्छु। अब मैले चाहिँ ब्याचलर्स एन्ड मास्टर्स दुवै मास कम्युनिकेसन एन्ड जर्नलिजममा गरेँ होइन। र मैले चाहिँ अब रेडियोमा इन्भल्भ भएँ फर 8 years। म के अरे पोर्टलमा काम गरेँ, पहिला साइबर संसारमा काम गर्थेँ, पछि एउटा सेलरोटी .com भन्ने पनि थियो, त्यसमा पनि काम गरेँ। त्यसपछि आएर वेब म्यागजिनमा काम गरेँ। र मैले टेलिभिजनहरूमा पनि मैले ट्राई गरेँ, र इमेज टेलिभिजनमा पनि मैले त्यो इमेज त्यो भिजे हन्ट भन्ने हुन्थ्यो पहिला। सो भिजे हन्टको मैले सेकेन्ड सेसन चाहिँ मैले जितेको पनि थिएँ। सो टेलिभिजनमा पनि म अलिकति लागिराखेँ। र मलाई सधैँ के लागिरहन्छ भने बिइङ अ स्टुडेन्ट अफ मास कम्युनिकेसन एन्ड जर्नलिजम एन्ड पर्सुइङ अ करियर इन जर्नलिजम, मैले प्रिन्ट मिडियामा चाहिँ काम गरिनँ, डेली न्युज पेपरमा चाहिँ मैले काम गरिनँ। र मलाई टाइम एन्ड अगेन के लाग्छ भने डेली न्युज पेपरमा चाहिँ मैले काम गरेको भए हुन्थ्यो, गाह्रो काम गर्नु पर्थ्यो फर एटलिस्ट 5 or 6 years or मेबी होइन, त्यति काम गरेको भए चाहिँ अझै धेरै बेटर हुन्थ्यो जस्तो लाग्छ। सो त्यसले चाहिँ मलाई अलिक किप्स अन रिकरिङ इन माई माइन्ड। ओके, that keeps on recurring in your mind। भने मतलब चाहिँ you advise youngsters to plan their career wisely। पहिले नै सोच्नुस् हैन, के किसिमको एक्सपिरियन्सले तपाईलाई पछि गएर हेल्प गर्छ, अनि it's better to get those experience when you have the time। एभ्री अपर्च्युनिटी, अब एभ्री पोसिबल प्लेटफर्म्सहरूमा चाहिँ जानुपर्छ। अब मैले त एज अ जर्नलिजमको इक्जाम्पल दिएँ होइन। बिइङ अ जर्नलिस्ट, अब जर्नलिस्टले चाहिँ रेडियोमा पनि काम गर्नुपर्छ, टेलिभिजनमा पनि काम गर्नुपर्छ, प्रिन्टमा पनि काम गर्नुपर्छ, यसरी सबै एक्सपिरियन्स लिनुपर्छ। आफ्टर अल उसले चाहिँ एउटा जर्नलिस्टले चाहिँ एउटा इस्युमा रिपोर्टिङ गरेर नयाँ इन्फर्मेसनहरू ल्याएर एक्युरेट भएर क्रेडिबल भएर होइन, र ब्यालेन्स्ड इन्फर्मेसनहरू चाहिँ डेलिभर गर्ने हो। सो टु डिफ्रेन्ट मिडिया भेहिकल्स, प्रिन्ट, ब्रोडकास्ट, अनलाइन, त्यो हो। अब अरू फिल्डमा पनि जस्तै भनौँ न, डक्टरले काम गर्दाखेरि पनि हेल्थ पोस्टमा कस्तो काम हुन्छ, सब हेल्थ पोस्टमा कस्तो काम हुन्छ, प्राइमेरी हेल्थ केयर सेन्टरमा कस्तो काम हुन्छ, अब यो टर्चरी हस्पिटलमा के काम हुन्छ भनेर काम गर्ने। अनि पछि गएर चाहिँ आफ्नो मास्टर्समा जुन चाहिँ अब एउटा स्पेसियालिटी
लिएको हुन्छ, कसैले अन्कोलोजी पढ्छ, कसैले पेडियाट्रिसियन हुनका लागि पढ्छ, कसैले गाइनोकोलोजी पढ्छ होइन। सो त्योभन्दा अगाडि चाहिँ आफ्नो आफ्नो सबै त्यो मा चाहिँ आफ्नो एक्सपिरियन्सहरू बटुल्नुपर्छ जस्तो लाग्छ मलाई। Okay, nicely said. Chirangji, I've got 2 more questions. एउटा चाहिँ, in the past 7 years, how have you grown personally and professionally? I grew myself by reading and writing. अब यो रिडिङ र राइटिङ नै हो मेरो मेन काम धेरै हुने होइन। सो वेन यु राइट, मैले अघि सुरुमा भने जस्तै वेन आई राइट आई रिड अ लट, एउटा लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। वेन एभर आई राइट अबाउट ट्युबरक्लोसिस आई हेभ टु रिड it's a strategic documents. I have to read policies. I have to read acts and regulations. So यो सबै कुराहरू चाहिँ पढ्नुपर्छ स्पेसिफिक एउटा टपिकको लागि केही कुरा लेख्दै हुनुहुन्छ भने। सो इन दिस पास्ट 7 years मैले भन्नु पर्दाखेरि चाहिँ I read a lot and I wrote a lot. Okay, you read a lot and you wrote a lot. त्यो नै तपाईको secret of growth. Very well said. Last question चाहिँ Chirangji, let's just say कि म यो क्वेसन सोच्छु सबैलाई, sorry. What are some of the most powerful things you tell yourself? कस्तो खालको? For example, कतिजनाले चाहिँ भनिरहेको हुन्छ कि भनौँ न, when they're really tired, कसैले भन्ला कि okay, I'm not the kind of person who gives up, हैन, गर्न सक्दिनँ भनेलाई पनि once you start telling yourself that, you start performing a little bit better, हैन, म गिभ अप गर्ने खालको मान्छे हैन भन्ने होला कतिजनाको। So what are some of the powerful things you tell yourself to keep going? I just say 2 words for myself. Push yourself. That's it. Push yourself, push your limit, push your your level of working. So push yourself. Beautiful. Okay, awesome, Chirangji. Chirangji, thank you so much. यो सबै क्वेशन्सहरुको एन्सर्सको लागि अनि very inspiring, motivating, अनि you've obviously been through a lot, अनि that is also a source of inspiration for me, अनि I'm sure for the viewers as well. तर जानु भन्दा अगाडि Chirangji, would you be kind enough to हुन्छ नि, sing a song for us and our viewers so that happy note मा end होस् यो? Okay, all right. त्यही अघि सुरुमा भनिहाल्नु मेरो एउटा के इच्छा थियो भनेर हैन, एउटा रक स्टारको। सो समटाइम्स आई सिङ, र अहिले चाहिँ अब तपाईले ह्याप्पी नोट भन्नुभयो, सो आई विल सिङ अ ह्याप्पी सङ फर द भ्युअर्स है। एकैछिन। थ्यांक यू सो मच। अब अहिले चाहिँ त्यो फ्रेन्ड्स भन्ने सिजन हेर, त्यो सिरिज पनि एकदमै पपुलर थियो, र अहिले चाहिँ रियुनियन पनि छ। सो यसको एउटा गीत मैले गाइराखेको थिएँ अहिले रिसेन्टली। सो आई वान्ट टु सिङ दिस सङ, इट्स कॉल्ड I'll Be There For You by Rembrandts. So no one told you life was gonna be this way. Your job's a joke, you broke, your love life's the away. It's like you've always stuck in second gear. Well, it hasn't been your day, your week, your month, even your year. I'll be there for you when the rain starts to pour. Be there for you like I've never been before. There for you, 'cause you're there for me too. You're still at bed at 10, your work began at 8. You burnt your breakfast so far, things are going great. Your mother warned you there'll be days like this, but they didn't tell when the world has brought you down on your knees. I'll be there for you when the rain starts to pour. Be there for you when it hasn't been before. There for you, 'cause you're there for me too.
Thank you very much. ब्युटिफुल ब्युटिफुल यो चाहिँ अब सबैजनाले सुनेको नै हुनुपर्ने धेरैजनाले राइट सो यो पनि एकदमै नस्टैल्जिक नै छ मेरो लागि चाहिँ सो डु यु ह्याभ ए युट्युब च्यानल अथवा जहाँ चाहिँ यु सिङ अनि डु यु ह्याभ एनिथिङ लाइक द्याट छिरिङजी छैन so would you be considering that मैले चाहिँ यसो हेर्दाखेरि I think it will be quite nice if you had भनौँ न a channel where we come and listen to you भनौँ न on a acoustic guitar र एउटा गीत गाइरहेको चाहिँ I think that would be quite fun. होइन गर्न त हुन्थ्यो अब त्यो लाइक आई सेड बिफोर कतिवटा कुरामा चाहिँ यो म्युजिकमा पनि दो इट्स माई प्यासन दो इट्स माई हबी है नट अ प्यासन दो इट्स माई हबी अब मेरो त्यो सुर तालको बेला मिल्दैन क्या सो द्याट्स वाइ अब एउटा त्यो च्यानल नबनाउने भनेर इन एडिसन देयर आर सो मेनी ब्युटिफुल सिङ्गर्स सो मेनी ब्युटिफुल ट्यालेन्टेड गिटारिस्ट इन नेपाल उहाँहरूको अब च्यानलहरू पनि छ त्यो कारणले गर्दा पनि अलिकति उहाँहरू बेटर छ सो उहाँहरूले चाहिँ गर्दा राम्रो हुन्छ हाम्रो चाहिँ अलिकति खास राम्रो छैन आफ्नो भनेर चाहिँ मैले नगरेको पनि हो एउटा कारण अर्को आई एम टु मच इन्टु वर्क अनि सो द्याट्स वाइ आई जस्ट ह्याभ फ्यु टाइम्स आई प्ले माइसेल्फ आई प्ले गिटार एट होम सो धेरै टाइम कन्ट्रिब्युसन चाहिँ दिँदिनँ त्यो भएर पनि हो Okay, so it seems like time चाहिँ biggest factor हो यो वर्किङ अनि यसलाई पनि धेरै टाइम र प्र्याक्टिस एफर्ट चाहियो राइट सो टाइम प्रायोरिटी पनि हो स्पेसली एउटा प्रायोरिटी हुने चाहिँ होइन अब प्रायोरिटी इन्ट्रेस्ट अब प्रायोरिटी र इन्ट्रेस्ट भयो भने चाहिँ आफूले जस्तो काम पनि टाइम निकालिन्छ के सो अहिले यो चाहिँ इट्स नट माई प्रायोरिटी टु you open a YouTube account and post my covers. ओके यति भन्दाखेरि पुग्छ होला सायद हामीले पनि बुझ्यौँ होइन छिरिङजी थ्याङ्क यू सो मच फर गिभिङ अस दिस टाइम अनि helping us learn and look at things from different perspective स्पेसली जुन चाहिँ तपाईँले भनौँ न फेलियरको कुरा गर्नुभयो अनि स्पेसली त्यो फियरको पनि जुन चाहिँ पब्लिक स्पिकिङको फियरलाई चाहिँ हाउ टु डिल विथ दिस अनि इम्पोर्टेन्स अफ इन्फर्मेसन नलेज होइन कसरी त्यो ग्यादर गर्यो भने इट अल्सो कन्ट्रिब्युट्स टुवर्ड्स यो कन्फिडेन्स भन्ने कुरा पनि बुझेछु कतिपय बेला चाहिँ सायद मलाई काहीँ नर्भसनेस फिल भइरहेको छ नि मेबी इट्स अल्सो बिकज आई डोन्ट ह्याभ इनफ इन्फर्मेसन त्यो पनि हुनसक्छ भन्ने पनि रियलाइज गरेँ इन्स्टेड अफ जस्ट ब्लेमिङ माई माइन्डसेट सो धेरै कुरा सिकिया पनि छ अनि आई प्रब्ली ह्याभ टु हामीले भन्छौँ पनि बेला बेलामा वुड ह्याभ टु रिवाच इट अनि अलिकति नोट पनि लिनुपर्छ होला सो यो अपर्च्युनिटीको लागि थ्याङ्क यू सो मच छिरिङजी अनि आई वुड अल्सो रिक्वेस्ट भ्युवर्स टु सब्सक्राइब टु आवर च्यानल हाम्रो यसमा फाइनेन्सियल गेन के पनि छैन जस्ट टु have a chat with inspiring people like Chiringji and then learn from them भन्ने नै हो यति भन्दै I'll hand it over to Chiringji if you've missed something or if you'd like to add something to it please go ahead अनि हजुरले नै यो सेसनको एन्ड गरिदिनु होला अनि we stop the recording. So first of all, Bhuvanji, thank you very much for the opportunity. हाम्रो यो Coach Me Nepal सम्पूर्ण team members लाई say thank you very much for giving me an opportunity to speak, to present my views, my thoughts. र सबैजनालाई पनि अब त्यही अब मैले भनेको कुराहरू कतिवटा होला कतिवटा राइट लागेको होला कतिवटा रङ लागेको होला सो think you utilize your sixth sense, you utilize your thoughts, you utilize your own analysis skills र त्यसलाई एनालाइज गरेर चाहिँ आफूले एडप्ट गर्नु होला र कति कुरालाई तपाईले अब्लिगरेट गर्नु होला इरेज गरिदिनु होला त्यति भन्दै थ्यांक यू एभ्रीवन हैव अ गुड डे. नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो सबै सजिलो तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ.